गर्नुपर्छ। मानवले यतिखेर मानव बचाउने हो, कुन पार्टी भन्ने होइन। हिजोसम्म उहाँले गएर त्यहाँ राहत मार्दै गर्दाखेरि हामीले भिडियो मार्फत फेसबुक मार्फत हेरिरहेका छौँ, भिर परङ गरेर उहाँलाई राहत बाँड्नुभयो। 43 भरपले हिजो राहत दिनुभयो। तपाईँहरू सङ्घ संस्था तपाईँहरू मिडियाबाट नै राहत अनि प्रत्यक्ष पीडितहरूलाई राहत होस्, त्यही पनि राहत दिनेवालाहरूलाई त्यहाँको स्थानीय सरकारले राहत नलिदिनु होला भनेर त्यहाँ चाहिँ राहतवालाहरूलाई पीडितहरूलाई राहत नलिनु भनेर उहाँले चाहिँ दबाब दिइरहेका छन्। तर यस्तो बेलामा त्यो कुन पार्टी के पार्टी हामीलाई मतलब भएन। उहाँको त आज 31 घर जस्तो भयो, उहाँहरूको चाहिँ मान्छे मृत्यु भएको छ, आज खान नपाएर बसिरहेका छन्, भोकमारी चलिरहेको छ, आज जुरेबाट गाडी जाने अवस्था छैन। तपाईँहरू हेरेर आइसक्नु भयो, पैसा जम्मा गरेर व्यक्तिगत पैसा हामीले जम्मा गरेर हेलिकप्टर पठायौँ, तर आज नलिइदिए भए जस्तो एम्बुलेन्स जान सक्ने अवस्था थिएन। जुरेबै पहिरो गएको छ, 10 किलोमिटर माथि त्यो चाहिँ पहिरो गएको छ, त्यो ठाउँमा जाँदाखेरि एम्बुलेन्स नहुँदाखेरि समस्या हुन्थ्यो। स्थानीय सरकारले गरेर हामी व्यक्तिबाट यहाँ खर्च गरेर हामी यहाँ चाहिँ उहाँहरूलाई सकुशल डिस्चार्ज गरेर हामी घर पठाउने बाचा गर्दै। तपाईँलाई यो राम्रो कामको लागि म एउटा जनप्रतिनिधि भएको तपाईँको हैसियतले म हजुरलाई मेरो हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन कि मैले पछिल्लो समय देखेँ तपाईँ हस्पिटलमा आएर अहिले पनि ती पीडितहरू कस्तो छ अवस्था भनेर बुझिराख्नु भएको छ। जुन दिन घटना घटेको थियो त्यो दिन पनि तपाईँकै पहलमा त्यहाँ हेलिकप्टरहरू पठाइयो, जो कि धेरै पछिल्लो समय जनप्रतिनिधिहरूको आलोचना गरेको पाइन्छ। त्यसै क्रममा यो एउटा उदाहरणीय काम गरिराख्नु भएको छ, यसको लागि तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। केही दिन यता सिन्धुपाल्चोक जिल्लाको 12 नगरपालिका वार्ड नम्बर 5 जम्बुमा गएको पहिरोको निरन्तर रूपमा हामीले अपडेट दिइराखेका छौँ। त्यसै क्रममा आज सिन्धुपाल्चोकदेखि फर्किसकेपछि काठमाडौँको हेम्स हस्पिटलमा आइपुगेका छौँ। यहाँ आउनुको पनि एउटा कारण छ, हामीले जानकारी पाएअनुसार जुन त्यो त्यहाँ गएको पहिरो थियो त्यो पहिरोमा पीडित हुनुभएका र दबिनुभएका मान्छेहरूलाई हेलिकप्टरबाट उद्धार गरेर यहाँसम्म पुर्याएको छ भन्ने कुरा हामीले जानकारी पायौँ। ती पीडितहरूलाई कसरी उपचार गरिराखेको छ, कुन चाहिँ निकायले हेरिरहेको छ र उहाँहरू सकुशल हुनुहुन्छ अथवा के भइरहेको छ भन्ने तपाईँहरूलाई जानकारी दिनको हेतु यहाँसम्म आएको छौँ। भित्र पहिरोबाट पीडित हुनुभएको व्यक्तिहरूको के छ अवस्था त्यो पनि हामी तपाईँलाई जानकारी गराउनेछौँ। र यो सँगसँगै यहाँ केही त्यहाँका जनप्रतिनिधिदेखि लिएर त्यहाँका स्थानीय बासिन्दाहरूसँग पनि कुरुवा बस्नुभएका मान्छेहरूसँग पनि हाम्रो भेट भएको छ, उहाँसँग पनि केही बुझ्ने कोसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ जस्ताको तस्तै तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसको साथसाथै हामीले गरेका कार्यहरू तपाईँले कुन रूपमा लिनुहुन्छ र हामीले गरेका कार्यहरूलाई के भन्न चाहनुहुन्छ त्यो पनि जानकारी गराउन नबिर्सिनु होला भन्दै आउँदा दिनहरूमा पनि यस्तै नयाँ नयाँ जानकारी र फरक भिडियो हेर्नुको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। त्यो 12 नगरपालिका वार्ड नम्बर 5 जम्बुमा हेलिकप्टर पठाउनुको लागि प्रत्यक्ष सहयोग गर्नुहुने एकजना वडाध्यक्षज्यू हुनुहुन्छ हामीसँग, उहाँसँग पनि कुराकानी गर्नेछौँ। र पीडित पक्षबाट कुरुवा बस्नुभएका एकजना दाई हुनुहुन्छ, उहाँसँग पनि त्यो पीडितहरूको अहिले कस्तो छ अवस्था, के भइरहेको छ पछिल्लो क्रममा भनेर हामी कुराकानी गर्न गइराखेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामीले त्यहाँबाट गरेका रिपोर्टहरू, त्यहाँबाट सार्वजनिक गरेका भिडियोहरू हेर्दा र अहिलेका यी भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ जस्ताको त्यस्तै तल कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनु होला भन्दै म यहाँ सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर। सर्वप्रथम सम्पूर्ण मिडियाकर्मीलाई नमस्कार। हजुरको सुनकोसी गाउँपालिका सिन्धुपाल सुनकोसी गाउँपालिका वार्ड नम्बर 6 वडा रामकुमार थापा। आज सिन्धुपाल्चोकमा यही असारको 25 ठुलो बाढीले, बिहान 3 बाढीले त्यहाँ छेदविच्छेद बनाएर त्यहाँ निकेश बस्नेत लगायतका उहाँ छोरी घटनास्थलमा बित्नुभयो र अरू घाइतेहरू हाम्रो हेम्स हस्पिटलमा हेलिकप्टर पठाएर त्यहाँका बिरामीहरूको म नावली भन्न चाहन्छु। सबिन बस्नेत फुर्पा तामाङ, उहाँ मार्मिङ भोडेकोसी गाउँपालिका वार्ड नम्बर 5 सुदेश तामाङ उहाँ सख्त घाइते हुनुहुन्छ अहिलेसम्म। फुलमाया तामाङ, माधव कृष्ण बस्नेत, पेमा लम्बु तामाङ उहाँहरूलाई उद्धार गरेर यहाँ हामीले हेम्स हस्पिटलमा त्यो दिन बिहानै 7 हामीले त्यो घटना भएको थाहा पायौँ र तुरन्त हामीले चाहिँ एयरपोर्टमा गएर हेलिकप्टरको पासहरू व्यवस्था गर्नुपर्ने रहेछ गृह मन्त्रालयबाट। हामीले पास व्यवस्था गरेर हाम्रो तरुण विभाग, नेपाली काङ्ग्रेस तरुण विभागको केन्द्रीय सदस्य पासाङ लामासँग सम्पर्क गरेर हामीले यहाँको हेलिकप्टर लाग्ने चार्जहरू डिभिजन गरेर कैलाश एयरलाइन्समा हामीले हेलिकप्टर पठायौँ। त्यहाँ धेरै नेताहरू, समाजसेवी, त्यहाँका धेरै मान्छे हेलिकप्टर लिएर गए, तर मिडियामा 6 हेलिकप्टर उद्धार भयो भने त्यो स्वाभाविक गल्ती हो। त्यहाँ जाने आउने हेलिकप्टर गइरहेको छ, आकाशबाट हेर्दाखेरि त्यही आउने जाने हेलिकप्टरहरू
पास भएको त्यहाँ पूर्व सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेत त्यही बारबिसे नगरपालिका उहाँको घर हो। उहाँको सुनखानी डाँडामा हेलिकप्टर ल्यान्ड गरेर कैलाश एयरलाइन ल्यान्ड गरेर सुकेश तामाङ लगायत चारजनालाई हेम्स हस्पिटल लिएर आएको र हेम्स हस्पिटल लिएर सुकेश तामाङ अहिले पनि सख्त घाइते हुनुहुन्छ र 7 वर्षको बच्चा यहाँबाट डिस्चार्ज भइसक्यो र अर्को एकजना बिरामी पनि चाहिँ यहाँबाट डिस्चार्ज भइसकेको छ। पेमा लमु तामाङ यहाँबाट डिस्चार्ज भइसक्यो र दुईजना यहाँबाट बिरामी डिस्चार्ज भएर उहाँ चाहिँ सकुशल घर फर्किनु भएको छ। माधव कृष्ण बस्नेत पनि उहाँ यहाँबाट डिस्चार्ज भइसकेको छ। अरू बिरामीहरू चाहिँ आइसोलेसनमा राख्नुपर्ने अहिले कोरोना भाइरस कारणले गर्दाखेरि अलिकति उहाँको चाहिँ यो भाइरसको कारणले गर्दाखेरि हस्पिटलले त्यो रिपोर्ट लिनुपर्ने भएर तपाईँहरू मिडियाकर्मीहरू त्यहाँभित्र जान नसक्नु भएको कारण त्यो एउटा हो। यहाँको हेम्सको डाइरेक्टरसँग यहाँका सबैजना सल्लाह गऱ्यौँ। अहिले पनि भोटुकोसी गाउँपालिकाबाट अलिक पनि हेलिकप्टर सुत्केरी हुने अलिक उहाँ घाइते कुनै घाइते होइन तैपनि उहाँ चाहिँ बाटोको कारणले गर्दाखेरि आज जुरे पहिरो चाहिँ 2071 साल साउन 17 गते जुरे पहिरो गएर त्यहाँ 146 जना चाहिँ तिन घटनास्थल मृत्यु भयो र सरकारले त्यो बेलामा तपाईँहरू जस्तो मिडियाकर्मीलाई पैसा उठाएन भन्ने सुनेको छौँ। धेरै सङ्घ संस्थाले पैसा लिएर गयो तर अहिले पनि 2 करोड पैसा जिल्ला प्रशासनको खातामा छ, पीडितले पैसा पाएको छैन। तर त्यहाँको पूर्व मन्त्री मोहनबहादुर बस्नेतले दसैँ बेलामा पीडितहरूलाई 4-4 हजार, 6-6 हजार पैसा लिएर दिनुभयो। सङ्घ संस्थाले प्रत्येक हात हातमा लिएर पैसा दिए, चामल रासनहरू दिए। तर अहिले पनि सिडिओ कार्यालयमा त्यो 2 करोड पैसा छ। त्यसै गरेर जम्मू नगरपालिका जस्तो 12 नगरपालिका वार्ड नम्बर 5 जम्मू र भोटेकोसी गाउँपालिका वार्ड नम्बर 5 मार्मिङमा आज चाहिँ यो 25 गतेको बाढीले धेरै मान्छेको त्यहाँ 2 जना मृत्यु भयो, लगभग 22-25 जना अझ पनि बेपत्ता छन्। 31 घरहरू त्यहाँ चाहिँ छेदविछेद भएर 31 घर बगाएको छ। आज त्यो पहिरो किन गयो भन्दाखेरि आज सिन्धुपाल्चोक चाहे भूकम्पले होस् चाहे जुरे पहिरोले होस् छेदविछेद भएको थियो 2072 सालको भूकम्पले। आज जमिनहरू छेदविछेद हुँदाखेरि स्थानीय सरकारले आज असारको बेलामा डोजर लगाएर अलिक ठुलो चाहिँ टर्न भए जेसिबी लगाएर आज बाटो छेदविछेद भयो। तपाईँहरू गएर हेरेर आइसक्नु भयो होला, त्यहाँ आज दोलाघाट त्यो बन्द्योदेखि सुकुटेसम्म बाटो खन्दैछ, आज पनि जान सक्ने अवस्था छैन। मैले मिडियाबाट भनिरहेको छु त्यो त्यहाँ अहिले पनि योभन्दा 1 वर्ष अगाडि त्यो गाडी ध्वस्त भएकै हो र आज त्यो बाटो नखनिदिएको भए स्थानीय सरकारले बाटो त खन्यो तर खन्नेबित्तै रुख बिरुवा रोपेर त्यहाँका चाहिँ गाउँघरको चाहिँ अलिकति सरसल्लाह गरेर स्थानीय प्रशासन सल्लाह गरेर जिल्ला प्रशासन सल्लाह गरेर जिल्ला समन्वय समिति सल्लाह गरेर आज गएको भए सिन्धुपाल्चोक यस्तो अवस्था हुँदैन थियो। अझै पनि यही हिसाबले जानु हो भने सिन्धुपाल्चोक अलिकति हामी अहिले सिन्धुवासीहरू धेरै भावुक भएका छौँ। तपाईँलाई यो राम्रो कामको लागि म एउटा जनप्रतिनिधि भएको तपाईँको हैसियतले म हजुरलाई मेरो हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, जुन कि मैले पछिल्लो समय देखेँ तपाईँ हस्पिटलमा आएर अहिले पनि ती पीडितहरू कस्तो छ अवस्था भनेर बुझिराख्नु भएको छ। जुन दिन घटना घटेको थियो त्यो दिन पनि तपाईँकै पहलमा त्यहाँ हेलिकप्टरहरू पठाइयो, जो कि धेरै पछिल्लो समय जनप्रतिनिधिहरूको आलोचना गरेको पाइन्छ। त्यसै क्रममा यो एउटा उदाहरणीय काम गरिराख्नु भएको छ, यसको लागि तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र जस्तै अहिले जो पीडितहरूलाई यो हस्पिटलमा राखिएको छ, ती पीडितहरूको उपचार कसरी भइरहेको छ, उहाँहरूको कसैले घरबार आफन्त केही पनि कसैको केही रहेको छैन, काहीँ कतै पैसाको समस्या आइरहेको छ कि अथवा नेपाल सरकारले केही सहयोग गरिरहेको छ कि, के छ अवस्था पछिल्लो? हिजो भर्खरै कुरा हो, म 25 गते लगभग दिने पछि म यहीँ छु। म चाहिँ आफू जनप्रतिनिधि हिसाबले जनताले भोट दिएर जिताएको म एउटा मानवले मानवलाई सहयोग गर्ने हिसाबले म आज हेम्स हस्पिटलमा म 25 दिन एउटा यहीँ छु। बिरामीको अवस्था के छ, यहाँको डाइरेक्टर साहब आरएस भण्डारी, उहाँको फुलफिल नाम चाहिँ रामशरण भण्डारी, उहाँ हाम्रै सुनकोसी गाउँपालि वार्ड नम्बर 6 को। म डाइरेक्टर साहबसँग यहाँका प्रशासनसँग अलिकति चिन्जान भएको कारणले गर्दा यहाँको बिरामीको अवस्था म हेरिरहेको छु र अहिलेसम्म कुनै पनि यहाँ पैसा डिपोजिट गरेको छैन। आरएस भण्डारी यहाँको डाइरेक्टरले मेरो नाममा खातामा पैसा राखिदिनु र म सहयोग गर्छु भनेर चाहिँ लगभग हाम्रा समाजसेवी तरुण दल विभाग केन्द्र सचिव पासाङ लामा चाहिँ मेरो भर्खर कुरा हुँदैन, त्यहाँको 2-3 जनाका मेरो गाउँपालिकाको पैसा म पनि खर्च गरिदिउँला, कति लाग्छ म दिन्छु भनेको छ। हिजो भर्खरै सुनकोसी हाम्रै सिन्धुपाल्चोकका पूर्व मन्त्री मोहनबहादुर बस्नेत, सूचना सञ्चार मन्त्री हिजो गएर बाढीको ठाउँमा चाहिँ राहत दिनुभयो। आज उहाँ भिर परामा हेरेर तपाईँले मिडियाबाट हेर्नु फेसबुक हेरिरहनु भएको छ, भिर परामा लडी लगेर जम्मूमा राहत दिनुभयो। तैपनि राहत दिनेवालाहरूलाई त्यहाँको स्थानीय सरकारले राहत नलिदिनु होला भनेर चाहिँ त्यहाँ चाहिँ राहतवालाहरूलाई पीडितहरूलाई राहत नलिनु भनेर उहाँहरूले चाहिँ दबाब दिइरहेका छन्। तर यस्तो बेलामा त्यो कुन पार्टी के पार्टी हामीलाई मतलब भएन, उहाँको त आज 31 वटा घर ध्वस्त भयो, उहाँहरूको चाहिँ मान्छे मृत्यु भएको छ, आज खान नपाएर बसिरहेका छन्, भोकमारी चलिरहेको छ, आज जुरेबाट गाडी जाने अवस्था छैन, तपाईँहरू हेरेर आइसक्नु भयो। आज जुरेमा भर हिजो अस्ति भर ट्र्याक खन्दैछ, ट्र्याक खन्न सक्ने अवस्था नै छैन। 12 बजेदेखि त्यो इलाका प्रहरीकारले उताबाट जुन आर्मीको क्याम्पको ठाउँमा
भीर पराहरु चाहिँ गएर त्यो बाटो खन्ने ठाउँ छैन अब जुरेमा त्यस्तै छ त्यो भन्दा अगाडी 12 20 देखि माथिको त्यो बाटोको त कुरै नगरौं पैराहरु कति छन् कति त्यो सडक खण्ड जुन खनिएको छ त्यो सडक नभएर एउटा खोलोमा परिणत भएको छ पक्कै पनि हामी राशन राहतको त परै जाउस कुरा एउटा मान्छे हिनेर त्यहाँसम्म पुग्न पनि धौधौ पर्ने अवस्था छ जुन हामी पनि त्यो कष्टकर यात्रा तय गरेर यहाँसम्म फर्किएका छौँ र हाम्रो तर्फबाट पनि त्यहाँका पीडित एकजना छ जना आफ्नो परिवारका सबैजना गुमाएकी छिरिङ गोले बहिनी हुनुहुन्छ एकजना मात्रै हुनुहुन्छ उहाँ भर्खर एसईई दिनुभएको रहेछ उहाँले र उहाँ एकदमै एक्लो देखिसकेपछि हामीले त्यहाँको स्थानीयहरूसँग समन्वय गर्दा बुझ्दाखेरि उहाँको कोही नभएको अवस्थाले उहाँको लागि हामी के सक्छौँ भनेर हामीले एउटा अभियान जस्तै बनाएर केही आर्थिक रकमहरू पनि सङ्कलन गरिरहेका छौँ त्यो सँगसँगै केही यहाँका सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर उस बहिनीको चाहिँ भविष्य कसरी सुनिश्चित गर्न सक्छौँ त्यसमा पनि लागि परेका छौँ त्यो सँगसँगै अब हामी के गर्न सक्छौँ र अब तपाईँको नजरबाट यहाँका रहेका पीडितहरूलाई के गर्नुपर्छ र त्यहाँका बासिन्दाहरू जो विस्थापित भएका छन् उहाँहरूको लागि चाहिँ के पहल हुनुपर्छ जस्तो लाग्छ स्थानीय सरकारले त्यहाँको स्थानीय सरकारले यहाँको उपचार गर्न सक्ने अवस्था छ मैले भने सुनकोशी गाउँपालिकाको म निर्वाचित वडादेखि हिसाबले हाम्रो सुनकोशी गाउँपालिकाभित्र परेका हामीमा सुनकोशी गाउँपालिका पनि यो अघिल्लो वर्ष धेरै ठाउँमा जस्तो वार्ड नम्बर 3, 4, 6 धेरै पहिरो गयो हामीले तुरुन्त त्यहाँ चाहिँ अहिले मिसिनेरी वाल त्यहाँको जाल ल्याउन नसकेर हामीले लोएर त्रिपल लोएर दियौँ तर हामीले अर्को कुरा चाहिँ यहाँका चाहिँ अवस्थामा यहाँका चाहिँ पीडितहरूको यहाँ चाहिँ घाइतेहरूलाई स्थानीय सरकारले गर्नुपर्ने हो हेलिकप्टर लाने विषयमा त पास छैन कोरोना भाइरसले पास छैन रहेछ गृह मन्त्रालयबाट रिक्वेस्ट गरी गरी हामीले पास पठायौँ भने यहाँको विषयमा अहिले न त्यहाँका चाहिँ नेताहरू त्यहाँका मन्त्रीहरू यो हस्पिटल आएको मैले देखाएको छैन तर पूर्व मन्त्री मोहनबार बस्ने त्यो दिनै दुईचोटि उहाँ हेलिकप्टर आउने जाने गर्नुभयो तर यहाँ बिरामीको अवस्था बुझ्नुभयो सबैजनाले सबै नेताहरूले चाहिँ सबैले अब साथ सहयोग गर्नुपर्छ मानवले यतिखेर मानव बचाउने हो कुन पार्टी भन्ने होइन हिजोसम्म उहाँले गएर त्यहाँ राहत मार्दै गर्दाखेरि हामीले भिडियो मार्फत फेसबुक मार्फत हेरिरहेका छौँ भिर पर गरेर उहाँले राहत बाँड्नुभयो 43 घर पहिले हिजो राहत दिनुभयो तपाईँहरू सङ्घ संस्था तपाईँहरू मिडियाबाट नै राहत अनि प्रत्यक्ष पीडितहरूलाई राहत होस् हजुर हजुर त्यहाँ प्रशासनले जम्मा गर्दाखेरि भोलि पाउँछै पाउँदैन यो कोरोना भाइरसले गर्दाखेरि अहिले देशै अहिले चाहिँ तहस नहस भइरहेको छ अर्को सिन्धुपाल्चोक फेरि पहिरो गएर हामी भावुक भएका छौँ सुत्केरी पनि सिन्धुपाल्चोकमा पहिला मृत्यु भयो र त्यहाँ हिजो तपाईँले भने जस्तो त्यहाँ बच्चाको विषयमा उसलाई पढाउने विषयमा त्यहाँ पूर्व मन्त्री मनोहर बस्नेले बोल्नुभएको छ हामी त्यो विषयमा पढाउनलाई के गर्नुपर्छ हामी पढाइदिन्छौँ उद्धार गर्ने बेला हामी उद्धार गऱ्यौँ र हामी पढाउने विषय नै हामी पढाइन्छौँ भनेर हाम्रो साथीभाइहरूसँग हाम्रो सल्लाह पनि भएको छ र पासै ल्याउने विषय पनि गृह मन्त्रालय पास ल्याउँदाखेरि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारी दाईले गृह मन्त्रालयको सदस्य कुरेर तुरन्त हामीले पास मिलायौँ त्यो पासको बेला पोलिटिक्स खेल भयो म आफै चाहिँ त्यो एयरपोर्टमा बसेर म 3-4 एयरपोर्टमा बसेँ सायद हामी त्यहाँ नगए भए हेलिकप्टर जाइन थियो हामीले त्यहाँ चाहिँ पैसा जम्मा गरेर व्यक्तिगत पैसा हामीले जम्मा गरेर हेलिकप्टर पठायौँ तर आज नल्याइदिए भए जस्तो एम्बुलेन्स जान सक्ने अवस्था थिएन जुरेमै पहिरो गएको छ 10 किलोमिटर माथि त्यो चाहिँ पहिरो गएको छ र त्यो ठाउँमा जाँदाखेरि एम्बुलेन्स ल्याउँदाखेरि समस्या हुन्थ्यो तर हामीले यो मात्रै होइन हिजो लगभग 6 महिना अगाडि पनि एउटा 6 किलोमा सुनकोशी गाउँपालिका 106 एउटा गाडी पल्टिँदाखेरि त्यहाँ 14 घटनास्थलमा मृत्यु हुँदाखेरि उद्धार गर्न म पनि त्यहाँ गएँ र जुरे पहिरो जाँदाखेरि हामी उद्धार गर्न गयौँ चाहे भूकम्प बेला हामी उद्धार गर्न गयौँ हामी एउटा हरेक ठाउँमा म चाहिँ एउटा निर्वाचित होस् चाहे ननिर्वाचित होस् मैले आफ्नो हिसाबले उद्धार गरेको छु हाम्रो साथीभाइहरू सबै उद्धार गर्न लागिरहेका छन् हामी निर्वाचित सदस्यहरू चाहे भोटकोशी होस् चाहे सुनकोशी गाउँपालिका होस् चाहे बारबिसे नगरपालिका होस् हाम्रो सुनकोशी गाउँपालिका र बारबिसे नगरपालिका एउटा छिमेकी एउटा चाहिँ क्षेत्र पनि हो हाम्रो एउटा क्षेत्र पनि हो त्यही विषयमा सबैजनाले उद्धार गरेर अहिले यतिखेर सबैजना देश विदेश देशभरि नै पहिरो गएछ हिजो भर्खरै तनहुँमा 11 मृत्यु आज भयो बाढीले आज अधिराज्यभरि नै आक्रमण ढङ्गले लागिरहेको छ पक्कै पनि तपाईँले एकदमै उदाहरणीय काम गरिराख्नु भएको छ साँच्चीकै तपाईँ जस्ता जनप्रतिनिधिहरू हुनुपर्छ जस्तो मलाई लाग्छ र जस्तै तपाईँको जुन ठाउँबाट तपाईँ प्रत्यक्ष निर्वाचित भएर वडाध्यक्षमा चुनिनुभयो त्यो ठाउँमा एउटा दैविक प्रकोप यो नगएर अर्को ठाउँमा भएको घटना थियो त्यहाँबाट जुन यो मृत्युको सयमा अहिले मृत्युसँग लडिरहेका यो मृत्यु बाढी पीडितहरू हुनुहुन्छ उहाँको जीवनको रक्षाको लागि जीवन रक्षाको लागि त्यहाँका जनप्रतिनिधिहरूलाई जसलाई उहाँहरूले भोट दिएर प्रत्यक्ष निर्वाचित गर्नुभएको थियो उहाँहरूको मेयर हुनुहुन्छ अथवा उपमेयर हुनुहुन्छ वडाध्यक्षले कतिको तदारुकता देखाउनु भएको छ कतिको चासो व्यक्त गर्नुभएको छ अनि उहाँहरू आफ्नै हिसाब लगाइरहनु भएको छ मैले भने 2071 साल साउन 17 पहिरो जाने बेलामा त्यतिखेर सिँचाइ मन्त्री एनपी सावत मन्त्री हुनुहुन्थ्यो हजुर 5 दिनभित्रमा हामीले सिँचाइ मन्त्री लगेर हामीले अनुगमन त्यहाँ गरायौँ हजुर त्यो बारी गस्तो जुरे पहिरो अनुगमन गराउने बित्तिकै
बाँके दाङ बर्दिया सुर्खेत त्यतिखेर क्षेत्रविशेष थियो सिन्धुपाल्चोक त्यतिखेर क्याबिनेट मन्त्रालयमा क्याबिनेट हाले म आफै हो हजुर क्याबिनेट हालेर बारीको अवस्था क्षेत्र सिन्धुपाल्चोक घोषणा हामीले गऱ्यौँ र रेगुलर पैसा गयो जुरे पहिरोमा हामीले करोडौँ पैसा लिएर त्यहाँ हामीले मिसिनेवाला लगायौँ जाली लगाएर आज जुरे पहिरोको के बस्ती सेफ भएको छ त्यो लगायत कोठे ठाउँमा हामीले 58 लाख पैसा हालेर कोठेमा बस्ती चाहिँ सेफ भएको छ आज जल उत्पन्नको डी हिसाबसँग मैले चौतारामा आज पनि कुरो भयो चौतारा डी हिसाबसँग त्यो ठाउँमा चाहिँ तुरुन्तै तपाईँहरूले एउटा जल उत्पन्नको एउटा विज्ञहरू पठाएर त्यो ठाउँमा चाहिँ एउटा सहयोग गरिदिनु होला त्यो तुरुन्त अब त्यो बाटो खोल्नु पऱ्यो भौतिक मन्त्रालयले मात्रै एउटा सक्दैन करोडौँ पैसा चाहिँ त्यो ठाउँमा हालेर त्यो ठाउँमा मिसिनेवाला लगाएर हुन्छ जाली लगाएर हुन्छ कि त्यो ठाउँको चाहिँ एउटा चाहिँ बाटो त्यो चाइना जाने बोर्डरको बाटो हो त्यो बाटो तुरुन्तै सुचारू भएन भने आज आर्थिक कारणले राहसो घट्छ नेपालकै एउटा सरकारले आउने राहसो घट्छ आज करोडौँ पैसा खर्च गरेर त्यहाँ तत्कालै चाहिँ बजेट हालेर त्यो बाटो सुचारू गरिदिनु म अनुरोध गर्दछु र त्यहाँका नेताहरू त्यहाँका मन्त्रीहरू त्यहाँका सभामुखहरूले पनि सम्बन्धित मन्त्रालयमा रिक्वेस्ट गरेर त्यो ठाउँमा बजेट पठाएन भने फेरि पनि त्यो ठाउँमा पहिरो आउँछ तपाईँ त्यहाँ स्थानीय चाहिँ प्रतिनिधिहरू स्थानीय सरकारले जुन प्राविधिकहरूले त्यो ठाउँमा अहिले काम गरिरहेका छन् मैले भने यो असार साउनलाई चाहिँ बजेट छुट्टिने भएको कारणले करोडौँ पैसा चाहिँ लगानी गरेर आज बाटोहरू चाहिँ ठाउँ ठाउँ ट्र्याकहरू भत्किरहेको छ त्यो भएको कारणले अहिले सिन्धुपाल्चोक मैले भने एउटा भूकम्प कारणले गर्दा सिन्धुपाल्चोक जमिनहरू क्षेत्रविशेष थियो र यही कारण यही बेलामा पानी आयो र आज पुरै बस्तीहरू भइरहेको छ आज 12 विषय नगरपालिका वार्ड नम्बर 5 को जम्मू मात्र होइन भोटकोसी गाउँपालिकाको मार्मिङ मात्र होइन आज तातपानीदेखि लिएर चाहिँ धेरै बस्तीहरू जोखिममा छन् हामीले देखेका छौँ अघिल्लो वर्ष पनि तातपानीमा त्यत्रो बस्तीहरू बगायो त्यहाँका मान्छेहरू चाहिँ विस्थापित भएर काठमाडौँ आएर बस्नु पऱ्यो हजुर यो जुन तपाईँले सामाजिक कार्य गरिराख्नु भएको छ साँच्चीकै जनप्रतिनिधिले गर्नुपर्ने कामहरू गरिराख्नु भएको छ यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँका सहयोगका हातहरू यसरी नै लम्किँदै जाउन् तपाईँले यस्तै राम्रो काम गरेको हामीले सुन्न पाऊँ र अहिले विशेष गरी जुन जम्बूमा यो गएको पहिरो छ उहाँका बाढी पीडितहरूको बारेमा मैले गरेको यो संवादमा मैले भन्न सोध्न भुलाएको र अथवा तपाईँलाई भन्न मन लागेको अन्तिममा केही छ भने अन्तमा त्यहीँ मध्यपडेकोसी हाइड्रो पावर 102 मेगावाट चल्दैछ 2017 सालमा सिद्धन पनि मध्यपडेकोसी हाइड्रो पावर आज केही मात्र मिसिनेवाला बच्यो र करोडौँको क्षति मध्यपडेकोसी हाइड्रो पावरको पनि त्यहाँ तपाईँहरू देखेर आइसक्नु भएको छ आज जल विद्युतको धेरै चाहिँ त्यहाँ करोडौँ लगानीहरू चाहिँ बगाएको छ त्यो मात्र होइन घरहरू बगाएको छ आज चाहिँ त्यहाँ ठाउँ ठाउँमा गएर स्थानीय जिल्ला प्रशासनले गरेर यो ठाउँमा चाहिँ सार्वजनिक ठाउँमा घर नबनाइदिनुहोस् भने भए आज त्यो बस्ती चाहिँ बस्ती होला त्यो खोला खोलामा घरहरू बनाइरहेका छन् त्यो मात्र होइन तल आइसकेपछि चाहिँ खाडीचोर बस्ती धेरैचोटि आक्रमण भइसक्यो बाढीले लामसम बस्ती चाहिँ बगाउन लागिसकेको छ ती नजिक जुरे पहिरोहरू चाहिँ बगाइसक्यो त्यहाँको त्यत्रा चाहिँ घरहरू ध्वस्त भयो आज सपना थियो मान्छेहरू सुतिरहेको थिए आज त्यहाँ सुतिरहँदाखेरि राति आएर बाढीले चाहिँ बगायो मान्छेहरू भागा भएको छ हिजो भर्खर एउटा इन्टरभ्यूमा तपाईँले हेर्नुभएको होला एकजना मान्छे सुतिरहेला पहिरो आउँदैछ भनेर भाग्दै गर्दाखेरि मकै बारीमा खोलाले बगाउँदै गयो लास्टमा मैले मलाई सकेन अब मेरो भगवान्प्रति उसले आश गर्यो आज ऊ बाँचेर हिजो भर्खरै उसले चाहिँ एउटा इन्टरभ्यू पनि दिएको छ त्यहाँ धेरै यस्तो चाहिँ पीडितहरू आज सिन्धुपाल्चोक हामी आफैले भनौँ एउटा हामी सिन्धुवासी धेरै भावुक छौँ म सुनकोसी गाउँपालिका वडाध्यक्ष भएर पनि आफ्नै क्षेत्र हो सिन्धुपाल्चोक हो मेरो आफ्नो जन्मथल हो त्यही कारणले गर्दाखेरि मैले एउटा मानवले हिसाबले मानव सहयोग गरे हो मैले कहीँ गएर चाहिँ बिरामीहरूलाई सहयोग गर्नलाई तपाईँहरू आज धेरै पैसा उठाएर जुन सिन्धुपाल्चोक लाँदै हुनुहुन्छ तपाईँहरू धेरै मिडियाकर्मी हजुर पक्कै पनि यसमा हामी तपाईँसँग पनि प्रत्यक्ष सहकार्य गर्नेछौँ तपाईँसँग पनि सकारात्मक सल्लाह सुझाव र केही साथ सपोर्टहरू पाउनेछौँ भन्ने हामीले अपेक्षा लिएका छौँ र केही त्यो जुन नानीको लागि छ जस्तै अहिले मोहन बस्नेत हाम्रो सम्माननीय मन्त्रीजी हुनुहुन्छ उहाँले पनि त्यसको बारेमा सोच्नु भएको रहेछ यो भर्खर मात्रै मलाई जानकारी भयो र बहिनीको लागि हामीले पनि केही पहल गरिरहेका छौँ र बहिनीको लागि के कस्तो हाम्रो तर्फबाट हुन्छ हजुर हजुरहरूको तर्फबाट हुन्छ यसको लागि हामी समन्वय गर्नेछौँ भन्दै अर्को अन्तिममा म तपाईँहरूलाई फेरि अर्को भन्न चाहन्छु सुनकोसी गाउँपालिकाका हामी निर्वाचित प्रतिनिधि मात्र होइन त्यतिखेर म हेलिकप्टरको लागि एयरपोर्ट बसि हाम्रो छयाल चाहिँ यहाँ हेम्स हस्पिटल आउनुभयो हाम्रो वार्ड नम्बर 6 को वडा सदस्य रुखपाई लामा बिरामीको लागि यहाँ आउनुभयो हामी निर्वाचित प्रतिनिधिहरू ठाउँ ठाउँमा हामी खटेका छौँ म एयरपोर्ट बसि हेलिकप्टरमा बिरामी भट्टाबाट यहाँ ल्याइयो र यहाँ छयाल चाहिँ यहीँ पीडितको त्यही स्थानीय हाम्रो यहीँ छुयालजी यहीँ हुनुहुन्छ हाम्रो उहाँ र हाम्रो वडा सदस्य रुखबाई लामा हस्पिटलमा बस्नुभयो र यहाँको बिरामी विषयमा के छ अब जस्तो आउने हामी कुराकानी भन्दै तपाईँहरू आज मिडियाकर्मीहरूले जुन आज चाहिँ मिडिया मार्फत सबैले सुन्नुभएकोमा आज त्यहाँ चाहिँ मृत्यु हुनेहरूलाई हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र जुन बिरामीहरूको लागि शिर स्वास्थ्यलाई कामना गर्दछु र उहाँहरू नआत्तिनु होला हामीले लाग्ने खर्चहरू चाहे सरकारले बेहोरोस् चाहे व्यक्तिले बेहोरोस् हामी सम्भव भएन भने यहाँ
स्थानीय सरकारले गरेर हामी व्यक्तिबाट यहाँ खर्च गरेर हामी यहाँ चाहिँ उहाँहरूलाई सकुशल डिस्चार्ज गरेर हामी घर पठाउने बाचा गर्दै म बिदा हुन्छु। नमस्कार। तपाईँले यसरी भनिरहँदाखेरि थोरै दुःख लाग्यो किनकि हामी जाँदा पनि त्यहाँका स्थानीयहरूले लास निकाल्न सकिरहेको थिएन, के कारणले जस्तो लाग्छ तपाईँले सर? त्यहाँको विषयमा मैले भने हाम्रो त्यहाँका युवा नेता इदुरु पौडेल, हाम्रो बालकृष्ण बस्ने क्षेत्रीय सभापति, नेपाली काङ्ग्रेस क्षेत्रीय सभापतिहरू घटनास्थलमा हुनुहुन्थ्यो। हामी यहाँ मात्र खट्यौँ, हामी यहाँ म निर्वाचित प्रतिनिधि भने मैले भने यहाँ खट्यौँ, उहाँ खट्ने हाम्रो इदुरु पौडेल र हाम्रो ज्ञानेन्द्र थापा त्यो हेलिकप्टरमा गएको। हाम्रो बालकृष्ण बस्नेहरूले हिजो भर त्यहाँ राहत दिइसक्नुभयो, राहत दिने बेलामा पनि अब मान्छेहरूले हरेक कुराहरू गरे, राहत नलिनु होला पीडितलाई चाहिँ खुवाउनलाई, ऊ कुन पार्टी हामीलाई थाहा छैन, तर उसलाई राहत दिँदाखेरि उसको चाहिँ एउटा चाहिँ उद्धार भयो नि, एउटा राहत पनि उद्धार भयो। तपाईँले आज यत्रो पैसा उठाएर दिँदै हुनुहुन्छ, एउटा बच्चा पढाइन्छु भन्नुभएको छ, त्यहाँका पीडितहरूलाई लगेर पैसा दिन्छु भने तपाईँहरू आफै लगेर सम्बन्धित त्यहाँ चाहिँ सल्लाह गरेर उहाँहरूलाई हातमा दिनु होला। प्रशासनमा दियो भने यो जुरे परे जस्तै हालत हुन्छ, जुरे परेमा 2 करोड पैसा अहिलेसम्म बाँडेका छैनन् र व्यक्तिले चाहिँ घर घरमा लगेर पैसा दिनुपर्ने, सरकारले आफ्नै हिसाबले पनि लाग्नु पऱ्यो। यो त विपदको बेलामा सरकार पनि तयारी भएर बस्नु पऱ्यो नि। कोरोना भाइरसको आफ्नो अप्ठ्यारो छ, तर कोरोना भाइरसले गर्दा आज हेलिकप्टरको पासदेखि लिएर हरेक हामी तर हामी आत्तिएको छैनौँ, हामी निर्वाचित प्रतिनिधिहरू हामी तपाईँहरूकै जनताको भोटले जित्या हो, तर हामीले गर्ने सहयोग मानवले मानवलाई हामी सहयोग गर्छौँ। यो समय र संवादका लागि विशेष धन्यवाद।